हेलो वेलकम ब्याक टु माई च्यानल गाइज। फेरि पनि म आइसकेँ नयाँ भिडियो लिएर। आजको भिडियो मैले के लिएर आएँ होला तपाईँलाई थाहा छ? छैन होला, किनकि अब म भन्ने छु के लिएर आएँ भनेर। अहिले चाहिँ एकदम जताततै ट्रेन्डमा आइरहेछ नि। के आइरहेछ थाहा छ? थाहा छैन। थाहा छ के हो भन त अब, तिमीलाई थाहा छ भने? ओप्स ल ल अहिले एकदमै ट्रेन्डमा आइरहेको छ चिकन अचार। अनि मैले पनि घरमा चाहिँ धेरै मेहनत गरेर आज मैले बनाएको के त चिकन अचार बनाएको है त गाइजहरू। अब मैले त बनाउँदा पनि टेस्ट गराएको थिएँ होइन, मलाई चाहिँ ठिकै लाग्यो। अब आज चाहिँ मैले चाहिँ के गर्नेवाला छु भन्दाखेरि मेरो भाइलाई टेस्ट गर्न दिनेवाला छु। उसले के भन्दो रहेछ, मिठो छ या नहीं, हेरौँ है त गाइजहरू। ओके, तिमी यो थाल समात। ओके, अब त्यसपछि अब चिकन अचार मात्र त के खाने भनेर चाहिँ मैले लिएर आएको छु। वाइ वाइ भाइलाई चाहिँ मैले वाइ हालिदिनेछु अनि थालमा र अनि चिकन अचार पनि हालिदिनेछु। थाल देखाऊ त भाइ। ल यहाँ हालिदिएको छु मैले, वाइ चाहिन्छ होइन। त्यसपछि गएर अब अर्को चाहिँ मलाई पनि हालिदिन्छु चिकन अचार। यो चाहिँ आजको स्पेसली चाहिँ मुकबाङ भिडियो चाहिँ होइन है। यो चाहिँ मैले बनाएको चिकन अचारको रिभ्यूको लागि के होइन। मेरो भाइले चाहिँ कस्तो टेस्ट होइन के कस्तो छ सब भन्छ है उसले। आज जिन्दगीमा मैले फर्स्ट टाइम पनि बनाएको है चिकन अचार। यहाँ मैले पनि हालेँ, मेरोलाई पनि हालेँ है। अब मैले चाहिँ नुन मसला पछि हाल्छौँ हामी होइन। अब यो चिकन अचार चाहिँ मैले अचार कहाँ भ्याउँछ त्यत्रो? कौन है ये लोग, कहाँ से आते हैं? दोस्त एक चम्चा हालेर टेस्ट मात्र गर्न। त्यो त हुँदै अलि खाने स्मेली त्यही गरेर गर्छौ, त्यस्तो विधि छैन ल यस गाइजहरू। वाउ यस्तो देखाइन्छ तपाईँहरूलाई म। हेर्नु है यस्तो लपक्के लचक्के होइन। लपक्के त खाइन है। हेर्दै चाहिँ मैले चाहिँ पुरै त्यो के अरे टिकटक हेरेरै बनाएको नि यस्तो भएको छ छन चाहिँ है। कालकाल होइन पुरै त्यो मसला हर मसला केही पनि नटुटोस् भनेर चाहिँ हालेको है। यता देखाउ न, हाम्रो दर्शक बिनहरूलाई पनि देखाउनु नि। अहिले देखाउ न, थाले देखेन धेर चाहिँदैन, एकदम पिरो छ है। ल त्यति भयो मेरो भाइलाई। एकछिन अब मैले पनि हाल्नेवाला छु है गाजर। यसमा चाहिँ हाल्नेवाला छु है अचार। कस्तो मैले नि खाएको छैन होइन। एकैछिन नखाउ न, म रिभ्यू मैले यहाँ हालेको छु है कस्तो भएछ भनेर। जस्ट आई वान टेस्ट है गाइजहरू। त्यो अरू कुनै उद्देश्य होइन है। अब सधैँ एक चम्चा यो चिकन अचार भइसकेपछि चाहिँ होइन अब दाल पकाए पनि पुग्छ होइन, अथवा धेरै तरकारीहरू चाहिँदैन भन्ने भनेको चाहिँ सुनेको थिएँ नि त। के अब चाहिँ मेरो भाइले चाहिँ चिकन अचार चाहिँ टेस्ट गरेर चाहिँ टेस्ट गर्नेवाला छ है। मेरो भाइले चिकन अचार टेस्ट गर्नेवाला छ। टेस्ट गरिहेर त ल। मैले पनि यसलाई चाहिँ मोल दिँदैछु है गाजरी, मोल दिँदैछु होइन। अब मलाई चाहिँ आफूले बनाएको यसरी नै मिठो लागिहाल्छ। अब भाइलाई चाहिँ कस्तो लाग्छ थाहा छैन है गाजरी। यो चाहिँ अब मैले बनाएको अचार रिभ्यूको लागि मात्र बनाएको है, कस्तो भएछ भनेर चिकन अचार है। ल टेस्ट गर त भाइ कस्तो भएछ। अनि पहिला अचार मात्र पो टेस्ट गर्नुपर्छ त। ओके गाइज, टेस्ट कस्तो भएछ? जिन्दगीमा पहिलोचोटि चाहिँ मिठो बनाएछ ल। ल गाइजहरू, मेरो भाइले यसलाई फेरि जे पाए त्यही मिठो नि लाग्दैन, जस्तो पाए त्यही मिठो नि लाग्दैन। यसले मिठो भने भए पक्कै पनि मिठो भयो होला है। अब म नि टेस्ट हाल्छु है। मिठो छ, सरी मिठो छ।
I'm going.